काठमाडौँ महानगरले सहर व्यवस्थित र सुन्दर नगर बनाउन 23 रोपनी जग्गामा निर्माण थालेको 22 तले भ्यू टावर अलपत्र परेको छ। सहर नियाल्न सहज हुने भ्यू टावर निर्माणको खबरले खुसी भएका महानगरवासी 4 वर्षसम्म निर्माणले गति लिन नसक्दा निराश छन्। विकास निर्माणले गति लिने सरकारी दावीलाई राजधानीमै निर्माणाधीन भ्यू टावरले गिज्याइरहेको छ। जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्सले निर्माण जिम्मा लिएर 5 वर्षमा बनाउने र 25 वर्षसम्म भ्यू टावर सञ्चालन गर्ने सम्झौता गरेको थियो। समयमै काम नगर्दा सम्झौता कागजमा मात्र सीमित बनेको छ। सुरुमा 2072 सालको विनाशकारी भूकम्प र भारतले गरेको नाकाबन्दीलाई देखाएर काम ढिलाइ भए पनि पछिल्लो समय निर्माण जिम्मा लिएको कम्पनीले जिम्मेवार भएर काम गरेको छैन। तथापि निर्माण कम्पनीले काम धमाधम भइरहेको दावी गरेको छ। ठुलो भवन निर्माणमा जमिन मुनिको काम धेरै हुने भएकाले उल्लेख्य प्रगति नदेखिएको र अहिलेसम्म धेरै काम सकिएको कम्पनीको दावी छ। 5 वर्ष पुरानो टाइममा हाम्रो 2 वर्षमा चल्दैछ। त्यसमा हामीले 1 साल भूकम्प गयो, त्यो हामीले नक्सा चेन्ज गर्नु पर्यो। 1 साल नाकाबन्दी लाग्यो, त्यो छँदैछ आफ्नो ठाउँ र हाम्रो काम भइरहेको छ। हामीले जमिन मुनिको काम 75% काम सिद्धि हाम्रो। अब हाम्रो खनाइ खन्ने काम र टाइमिङ गर्ने काम हुन्छ हुँदैछ, हामीले भनेको टाइममा हामी सिद्ध्याउँछौँ। काठमाडौँ महानगरले पनि भ्यू टावर निर्माणमा भएको ढिलाइलाई गम्भीर रूपमा लिएको छ। निर्माण कम्पनीसँग छलफल गरेर टावर निर्माणलाई गति दिलाउने महानगरले जनाएको छ। 5 वर्षभित्र पुनः निर्माण हुनुपर्छ नै भन्ने कुरा हो। यसको चाहिँ अब भएको कार्यको पनि मूल्याङ्कन गर्ने, अब चाहिँ के भन्दा उसको वर्क सेड्युल पनि माग्ने र त्यसपछि उसले चाहिँ अब बाँकी अवधि भर निर्माण सम्पन्न गर्न सकिन्छ सकिँदैन भन्ने कुरो अब हाम्रो चाहिँ एउटा कन्सल्टेन्ट हामीले चाहिँ हायर गर्छौँ र त्यसमा अब दुई पक्ष बसेर छलफल हुन्छ। राजधानीको निकै व्यस्त ठाउँमा निर्माणाधीन भ्यू टावर समयमै नबन्नुले महानगरमा हुने विकास गतिविधि कसरी अघि बढ्छन् भन्ने गतिलो उदाहरण देखिएको छ। जनताको प्रत्यक्ष निगरानीमा हुने यस्ता आयोजनालाई समयमै निर्माण सम्पन्न गर्न महानगरले भूमिका खेल्नुपर्छ, अन्यथा विकास र निर्माणबाट समृद्ध मुलुक निर्माण गर्ने नारामै सीमित हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकजुका साथ शान्ता लम्साल, काठमाडौँ।